प्रधानमन्त्री पुष्पकमल दाहाल इटालीको रोम पुग्नु भएको छ। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजना गरिएको युनाइटेड नेसन्स फूड सिस्टम 2023 स्टकिङ मुभमेन्टमा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड आइतबार स्थानीय समयअनुसार बिहान 7:30 बजे त्यहाँ पुग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डले सो कार्यक्रमलाई विशेष सम्बोधन गर्नुहुने कार्यक्रम छ। कार्यक्रम यही साउन 8 देखि 10 गतेसम्म आयोजना हुँदैछ। प्रधानमन्त्रीलाई रोमस्थित अस्ट्रियाका लागि नेपाली राजदूत भरत कुमार रेग्मी, इटालीका परराष्ट्र मन्त्रालयका अधिकारीले स्वागत गरेका थिए। अधिक कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतमा उक्त कार्यक्रमको उद्घाटन समारोहलाई प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नुहुनेछ। हालै नेपालले 5 वर्षका लागि अधिक कम विकसित राष्ट्रहरूको ग्लोबल कोअर्डिनेसन ब्युरोको अध्यक्षता ग्रहण गरेको छ। यस्तै प्रधानमन्त्री दाहाल विद्यालय भोजनका बारेमा आयोजना गरिएको छलफल सत्रमा सहभागी हुनुहुनेछ। यसैगरी उहाँ साउन 9 गते खाद्य प्रणाली परिवर्तन र अभ्यासका सन्दर्भमा आयोजना हुने छलफलमा समेत सहभागी हुनुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घका उच्च अधिकारीसँग साइड लाइनमा भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको छ। खाद्य तथा कृषि संगठनका महानिर्देशक, विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषका अध्यक्ष लगायतका संयुक्त राष्ट्रसङ्घीय अधिकारीसँग प्रधानमन्त्री दाहालले भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधिमण्डल शनिबार इटलीतर्फ प्रस्थान गरेको थियो। प्रधानमन्त्री दाहाल यही साउन 12 गते स्वदेश फर्कने कार्यक्रम छ। संघीय संसद तथा प्रदेशसभाका सभामुख र उपसभामुख बीचको सम्मेलनले राजनीतिक फेरबदलका कारण प्रदेशसभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्नुपर्ने निष्कर्ष निकालेको छ। संघीय संसद सचिवालयले आयोजना गरेको सम्मेलनका निष्कर्ष सार्वजनिक गर्न आइतबार संसद भवन नयाँ बानेश्वरमा आयोजित पत्रकार सम्मेलनमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय शासन प्रणालीमा संघ र प्रदेश स्वतन्त्र रहने भएकाले राजनैतिक फेरबदलका कारण प्रदेशसभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्दै केन्द्रीय प्रभावबाट मुक्त हुने वातावरणको लागि पहल गर्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो। उहाँले कोशी प्रदेशसभाको विषयमा पनि सम्मेलनमा छलफल भएको र अदालतको प्रभाव पार्ने गरी कुनै निष्कर्ष ननिकालेको जिकिर गर्नुभयो। सभामुख घिमिरेले व्यवस्थापिकालाई आवश्यक पर्ने बजेट उपलब्ध गराउनु सरकारको दायित्व भएकाले आर्थिक स्वायत्तताको प्रत्याभूति गर्न र कुनै पनि कारणबाट बजेटको अभाव हुन नदिने गरी व्यवस्थापन गर्न सरकारलाई ध्यानाकर्षण गराउने जिकिर गर्नुभयो। उहाँले अहिलेको मर्यादाक्रममा केही प्रश्न उठेको अवस्थामा सरकारले मर्यादाक्रम तोक्दा तलमाथि गर्ने काम हुने गरेकाले यसमा पनि वैज्ञानिक तवरले छलफल गर्नुपर्नेमा सम्मेलनले जोड दिएको बताउनुभयो। सम्मेलनले संघीय शासन प्रणालीको भावना अनुकूल प्रदेशसभाका सभामुख र उपसभामुखको मर्यादाक्रममा पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको उहाँको भनाइ छ। हाम्रा 3 तहका सरकारहरूले त्यहाँ कामहरु गर्दाखेरि खास गरिकन विधायिकालाई सम्भव भएसम्म निष्पक्ष बनाएर जानुपर्छ भन्ने एक वाक्यमा हामीले यहाँ निष्कर्ष बाहिर ल्याएका छौँ र घटनाकै बारेमा चर्चा गर्ने कुराहरुमा हामीले किन निष्कर्षमा पुगेनौँ वा धेरै घटनाबाट शिक्षा लिने कुराहरु बाहेक किन निर्णय गरेनौँ भन्दाखेरि यो अदालतमा गइसकेको विषय छ र देशैभरिका अब संसद निर्माण गर्ने ठाउँका प्रमुखहरुको भेलाले त्यसमा बाहिर बोल्ने कुरा निर्णय गर्ने कुरा चाहिँ यो अदालतको विषयलाई हस्तक्षेप गर्ने या प्रभाव पार्ने हुन सक्ने भएकोले हामीले यसलाई गरेनौँ र हामी अदालतको निर्णयलाई पर्खेर बसेका छौँ र अदालतको निर्णय जे आउँछ त्यसलाई कार्यान्वयन गर्नुपर्ने त हामी सबैको कर्तव्य हुन्छ नै, तर स्वायत्ततालाई ख्यालमा राख्ने कुराहरू गर्नुपर्छ र त्यहाँको संस्थाहरूले नि त्यहाँको परिवेश के हो त्यसरी गर्ने परिपाटीको विकास गर्नुपर्छ भन्ने हाम्रो एउटा मोटो मान्यता रहेको छ। अब बजेटको सम्बन्धमा केमा अभाव भन्ने कुराहरू भन्दा पनि चाहिने बजेटको प्रबन्ध गर्ने कुरामा समस्या आउनु हुँदैन। विकास निर्माणका कुराहरू र संसद सञ्चालनका कुरा चाहे प्रदेश होस् चाहे सङ्घ होस् त्यसलाई जरुरी पर्ने सबै खालका कुराहरूको व्यवस्थापन गर्ने कुराहरू हाम्रो खास गरिकन आर्थिक अभावको कारणले गर्नैपर्ने कुराहरूको खुम्च्याइमा बस्नु हुँदैन। विगतमा पनि ती कुराहरूका सिकाइहरू रहेका छन् र त्यसलाई लिएर जानुपर्छ भन्ने नै हाम्रो छलफल भएको छ र अब बजेटको समस्या भइरहँदाखेरि बजेटको अभावले गर्नुपर्ने दैनिक रूपबाट गर्नैपर्ने कामहरू यसको महत्त्वलाई देख्नुपर्छ, त्यो ढङ्गबाट म्यानेज गर्नुपर्छ भन्ने कुरामा हामीले निष्कर्षमा पुगेका हौँ। त्यस पछाडि मर्यादाको क्रम को कुराहरू गरिरहँदाखेरि अहिले भइरहेको मर्यादाको बारेमा पनि केही प्रश्नहरू उठेका छन् र हामीले मर्यादा क्रम चाहिँ सरकारले नै तोक्ने परिपाटीबाट हामी आइरहेका छौँ। सरकारले तोक्दाखेरि पनि एउटै पदलाई कहिले के भने कि एक तह मास्तिर कहिले एक तह तलतिर गर्ने कामहरू गरेको छ। त्यस कारणले गर्दाखेरि अब समग्रतामा अहिले हामी संहितामा गइसकेपछि प्रदेशसभाका मान्यहरू र अब प्रतिनिधि सभाका मान्यहरूको बीचको अन्तर हुँदाखेरि पनि पूर्व भइसकेपछि के हुने, वर्तमानमा हुँदा पनि कति हुने। त्यसै गरेर अब राष्ट्रिय सभाको उपाध्यक्ष लगायत अब यो प्रतिनिधि सभाको उपसभामुख कोसँग बराबरी हुने वा कहाँ राख्ने के गर्दा वैज्ञानिक हुन्छ, यो कुरालाई अलिक सविस्तार छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ र त्यो वरियताक्रमको आधारमा उहाँहरूको सुविधादेखि लिएर अन्य कुराहरूको पनि एउटा व्यवस्थित ठाउँमा पुग्नुपर्छ। त्यो पुग्नको लागि अहिले हामीले यो तलकोलाई माथि र माथिकोलाई तलकोलाई कहाँ गर्नुपर्छ भन्ने निष्कर्ष भन्दा पनि यसलाई समग्रतामा हेरेर एउटा एकीकृत एउटा निर्णयहरू कार्यान्वयन गर्ने तहमा जानुपर्छ भनेर भन्यो। अब त्यस्तै सम्मेलनले सभा तथा समितिबाट दिइएका निर्देशनहरूको कार्यान्वयनको अवस्थाका बारेमा अध्ययन अनुसन्धान गर्ने कार्यलाई थप परिणाममुखी बनाउने निष्कर्ष निकालेको छ भने संसदको अधिवेशन अन्त्य आह्वान अधिवेशनमा पेश हुने विधेयकहरू लगायत सरकारी कार्यसूचीमा रहने विषयहरूको सम्बन्धमा सरकारले सभाध्यक्षसँग परामर्श गर्ने, पद्धतिको अवलम्बन गर्ने, सभाको बिजनेसको जानकारी अधिवेशन अगावै सभाध्यक्षलाई दिन सरकारको ध्यानकर्षण गराउने लगायतका निर्णय गरेको छ। नेपाल राष्ट्र बैंकले मुद्रास्फीतिलाई 6.5%भित्र कायम राख्ने लक्ष्यसहितको मौद्रिक नीति सार्वजनिक गरेको छ। बैंकले आइतबार 6%को आर्थिक वृद्धि हासिल गर्न वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रतर्फ प्रवाहित गर्ने, मुद्रास्फीतिलाई 6.5%भित्र कायम राख्ने लक्ष्यसहितको आर्थिक वर्ष 2080-81को मौद्रिक नीति सार्वजनिक गरेको हो। मौद्रिक नीतिले उच्च आर्थिक वृद्धि हासिल गर्न पुँजी निर्माण हुने क्षेत्रमा वित्तीय स्रोत परिचालन गरी उत्पादन क्षमता अभिवृद्धि गर्ने नीतिलाई प्राथमिकताका साथ अघि सारेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुग्ने गरी कुल आन्तरिक माग व्यवस्थापन गर्ने रणनीति मौद्रिक नीति मार्फत अघि सारिएको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2080-81 विस्तृत मुद्रा प्रदाय 12.5% र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5%ले वृद्धि हुने प्रक्षेपण मौद्रिक नीतिले गरेको छ। बैंक दरलाई 7.5%मा यथावत राखी निक्षेप संकलन बोलकबोल दरलाई 5.5%बाट घटाएर 4.5% कायम गरिएको छ भने आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको छ। आन्तरिक माग एवं आपूर्तिबीच सन्तुलन कायम राखी समग्र माग व्यवस्थापन गर्दै समष्टिगत आर्थिक स्थायित्व हासिल गर्नेतर्फ मौद्रिक नीति केन्द्रित भएको बैंकका गभर्नर अधिकारीले बताउनुभयो। मौद्रिक नीति मार्फत आवासीय घर कर्जाको सीमा बढाइएको छ। यसअघि पहिलो आवासीय घर कर्जाको सीमा 1,50,00,000 रुपैयाँ रहेकोमा त्यसलाई वृद्धि गरी 2,00,00,000 रुपैयाँ पुर्याइएको पनि उहाँले जानकारी दिनुभयो। आर्थिक वर्ष 2080-81 को बजेट में 6%को आर्थिक वृद्धि हासिल करने लक्ष्य राखिएको छ। सो लक्ष्य प्राप्ति का लागि संघीय सरकारबाट 302 अर्ब 7 करोड़ पूंजीगत खर्च गर्ने गरी बजेट विनियोजन भएको छ भने बजेट में आर्थिक सुधार का कार्ययोजना प्रस्ताव गरिएका छन्। त्यसैगरी प्रदेश सरकारहरूबाट कुल रु 159 अर्ब 49 करोड़ पूंजीगत खर्च विनियोजन भएको छ। बजेट में उल्लेख भए बमोजिम को सुधार का कार्ययोजना को कार्यान्वयन र विनियोजन बमोजिम को पूंजीगत खर्च हुँदा निजी क्षेत्रबाट हुने लगानी में समेत सकारात्मक प्रभाव पर्ने र यसबाट लक्षित आर्थिक वृद्धि हासिल हुन थप सहयोग पुग्ने देखिन्छ। वार्षिक औसत उपभोक्ता मुद्रास्फीति लक्षित सीमा भन्दा केही माथि रहने देखिएको छ। आर्थिक वर्ष 2078-79 को 11 महिनासम्म में औसत उपभोक्ता मुद्रास्फीति 6.18% रहेकोमा आर्थिक वर्ष 79-80 को सोही अवधि में 7.77% कायम भएको छ। 2080 जेठ मसान्तमा भने वार्षिक बिन्दुगत मुद्रास्फीति लक्षित सीमा भन्दा केही कम 6.83% रहेको छ। खाद्यान्न, दुग्ध पदार्थ, मसला, घरयासी उपयोग वस्तुहरू, आयातित वस्तुहरू र इन्धनको मूल्य वृद्धिका साथै अमेरिकी डलरसँग नेपाली रुपैयाँ अवमूल्यनका कारण उपभोक्ता मूल्यमा चाप परेको छ, तर आन्तरिक मागमा कमी आएको र भारतमा थोक मूल्य घट्ने प्रवृत्ति देखा परेकोले मूल्यमा परेको चाप कम हुँदै जाने अपेक्षा गरिन्छ। आर्थिक वर्ष 2079-80मा वैदेशिक व्यापारमा गिरावट आएको छ। समीक्षा वर्षको 11 महिनामा कुल वस्तु निर्यातमा 22.7% र कुल वस्तु आयातमा 16% कमी आएको छ। फलस्वरूप गत वर्षको तुलनामा व्यापार घाटा 15.2% सुधार भई 1337.39 करोड रहन गएको छ। बजेटको आकार, विप्रेषण आप्रवाहको वर्तमान प्रवृत्ति र ब्याजदरको घट्दो क्रमलाई दृष्टिगत गर्दा आगामी वर्ष आयात तथा सेवा व्यापार करिब 16% विस्तार हुने अनुमान रहेको छ। वार्षिक बिन्दुगत आधारमा 2080 जेठ मसान्तमा विस्तृत मुद्रा प्रदाय 10.9% विस्तार भएको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाले परिचालन गरेको कुल निक्षेप 12.2% र निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जा 3% वृद्धि भएको छ। पुँजीगत खर्च समयमा नै अपेक्षित रूपले हुन नसक्नु, आर्थिक वृद्धिदर न्यून रहनु र तरलतामा आएको सङ्कुचनको फलस्वरूप ब्याजदर वृद्धि भई कर्जा मागमा कमी आउनु जस्ता कारणले आर्थिक वर्ष 2079-80मा कर्जा विस्तार कम रहन गएको छ। विप्रेषण अप्रवाहको प्रवृत्ति, तरलतामा आएको सुधार एवं ब्याजदरको घट्दो क्रम तथा बजेट वक्तमा प्रस्तावित सुधार कार्ययोजना र सङ्घ तथा प्रदेश सरकारको विनियोजन बमोजिमको हुने पुँजीगत खर्चका कारण आर्थिक गतिविधि चलायमान भई निजी क्षेत्रबाट हुन सक्ने कर्जाको माग र बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह गर्न सक्ने क्षमतालाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2080-81मा निजी क्षेत्रतर्फ जाने कर्जा रु 562 अर्बसम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ। नीतिगत व्यवस्थाको परिणामस्वरूप बाह्य क्षेत्रमा परेको दबाव कम भएको छ। भुक्तानी सन्तुलन 2079 असोजदेखि बचतमा रहन थालेको छ। बाह्य क्षेत्रमा आएको सुधारसँगै ब्याङ्किङ प्रणालीमा तरलता सहज हुँदै गएको छ। पहिलो आवासीय घर कर्जाको सीमा रु 1.50 करोडलाई वृद्धि गरी 2 करोड पुर्याइनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली विप्रेषण पठाइमा कम्तीमा 1% थप ब्याज दिने व्यवस्थालाई निरन्तरता दिएको छ। बैंक तथा वित्तीय संस्थाको सुझाव समेतको आधारमा चालु पूँजी कर्जा सम्बन्धी मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिनेछ। प्राकृतिक प्रकोप वा अन्य विशेष परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीहरूको कर्जा पुनर्संरचना लगायतका व्यवस्था गरेर पुनरुत्थान तथा अन्य व्यवस्थापनका लागि बैंक तथा वित्तीय संस्थाले अवलम्बन गर्नुपर्ने उपाय र प्रक्रियाका बारेमा स्ट्रेस लोन रिजोल्युसन फ्रेमवर्क जारी गरिनेछ। वाणिज्य बैंकहरूको सम्पत्तिको गुणस्तर पुनर्मूल्याङ्कन गर्नुका साथै बैंक तथा वित्तीय संस्थाको आन्तरिक कर्जा जोखिम वर्गीकरण गर्ने सम्बन्धी मार्गदर्शन तर्जुमा गरिनेछ। राष्ट्रिय स्तरका विकास बैंकहरूले समेत पूर्ण रूपमा क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 अनुसार पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। नेपाल लेखामान अनुसार एक्सपेक्टेड क्रेडिट लस मोडल कार्यान्वयनका लागि आवश्यक नीति तर्जुमा गरिनेछ। नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय स्रोतको उत्पादनशील उपयोग अभिवृद्धि हुने, वित्तीय पहुँच विस्तार हुने र उच्च तथा दिगो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। आर्थिक तथा वित्तीय स्थितिको त्रैमासिक समीक्षा गरी मौद्रिक वित्तीय क्षेत्र, भुक्तानी प्रणाली र विदेशी विनिमय व्यवस्थापनसँग सम्बन्धित नीतिमा आवश्यक पुनरावलोकनलाई नियमित गरिनेछ। त्यस्तै शेयर धितो, रियल इस्टेट तथा हायर पर्चेज कर्जाका विद्यमान जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने राष्ट्र बैंकले जनाएको छ। 2081 असार सान्तसम्म एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान सुविधा उपलब्ध हुने गरी लघु वित्त वित्तीय संस्थाको मर्जर र प्राप्तिलाई प्रोत्साहन गरिने बैंकले जनाएको छ। नेपाली नागरिकलाई राहदानी सुविधा बापत 1 वर्षमा 2 पटकसम्म अमेरिकी डलर 1500 सम्म सटही सुविधा दिने गरिएकामा त्यसलाई परिमार्जन गरी अमेरिकी डलर 2500 पुर्याइएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरलाले नीतिगत रूपमै कानून बनाएर दण्डहीनतालाई प्रशय दिने काम भइरहेको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा उहाँले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 तत्काल खारेज गर्दै नीतिगत रूपमै कानून बनाएर दण्डहीनतालाई प्रश्रय दिने काम रोक्नुपर्ने बताउनु भएको हो। उहाँले विधेयक संसदबाट पारित भए देशमा दण्डहीनताले संस्थागत रूप लिने बताउनुभयो। कोइरालाले कंग्रेस सरकारमा छ भन्ने अनुभूति जनतालाई दिलाउनेतर्फ कंग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई सचेत हुन आग्रह गर्नुभयो। कंग्रेसले गठबन्धन गरेर ठीक वा बेठिक गर्यो भन्दै बस्ने समय अब नभएको भन्दै उहाँले आगामी निर्वाचन कंग्रेसले एक्लै लड्ने गरी तयारी गर्नुपर्ने शपथ खानुपर्ने बताउनुभयो। गठबन्धन बारेमा नेपाली कंग्रेस हामीहरु सधैँ भन्छौं गठबन्धन ठीक गर्यौं गलत गर्यौं के गर्यौं कसो गर्यौं भनेर। अब आज यो बैठकबाट हामीहरु प्रण गरौं हामीहरु एक्लै 2084 मा एक्लै चुनाव लड्छौं र हामी तीनटै सबै उसमा स्थानीय निकाय स्थानीय सरकार प्रदेश र केन्द्रमा हामी जित्छौं भन्ने हामी प्रण गरेर अगाडि बढौं भन्ने मलाई लाग्छ। जनताको अपेक्षा स्थानीय सरकारमा भएका हाम्रा साथीहरू प्रदेशमा भएका हाम्रा साथीहरू र केन्द्रमा भएका हाम्रा साथीहरूको अत्यन्त अपेक्षा अत्यन्त बढेर गएको छ। तिनीहरूलाई कसरी हामीहरूले सम्हाल्ने हो त्यतातिर हामीहरू जानुपर्छ। महगी र कालोबजारीले जनता आक्रान्त भएको कुरा मैले भनिरहनु पर्दैन, यहाँ धेरैलाई थाहा होला। जनजीविकाको सवालमा जनताले सरकारमा भएको अनुभूति नेपाली कंग्रेस सरकारमा भएको अनुभूति गर्न सकिरहेको छैनन् भन्ने मलाई लागिरहेको छ। सरकारमा भएका नेताहरूले काम गरिरहनु भएको होला, उहाँहरूले हेर्नु होला। भ्रष्टाचार र सुशासन दुई विपरीत दिशामा हिँड्छ। कांग्रेसले सुशासनको नारा दिने मात्र होइन भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण किमार्थ गर्दैन भन्ने विश्वासको वातावरण निर्माण नगरी जनताको घर दैलोमा गएर भोट माग्न सक्ने अवस्था हामीसित छैन। त्यस्तै कंग्रेस केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महतले अनावश्यक गाली गलौज र नेतृत्वलाई खुल्याउने काम भए आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित हासिल गर्न कठिन हुने धारणा राख्नुभयो। मिशन छैन, हाम्रो पार्टीको भिजन छैन, त्यो होइन। हाम्रो पार्टीको मिशन छ। हामी हाम्रो पार्टीप्रति गर्व गर्छौं। उच्च मनोबलका साथ जनतामा जान्छौं नभन्ने र हामी त खत्तम भइसक्यौं। हाम्रो अब भविष्य छैन। यो फलानुले गर्दाखेरि पार्टी यो ठाउँमा पुग्यो ऊ ठाउँमा पुग्यो भन्ने मानसिकताबाट प्रस्तुत हुन्छौं भने जतिसुकै कार्यक्रम जतिवटा कार्यक्रम गरे पनि हामीले हाम्रो जन आधार जुन विस्तार गर्ने हाम्रो लक्ष्य राखेका छौं, एक्लै निर्वाचन जित्ने लक्ष्य राखेका छौं, त्यो पूरा हुन सक्दैन। त्यसकारण पहिलो कुरा यो अनावश्यक किसिमको गाली गलौज नेतृत्वलाई खुल्याउने कुरा र सामाजिक सञ्जालबाट नियोजित किसिमबाट विरोध गर्ने कुरा र नभएको कुरा पनि भएको जस्तरी प्रस्तुत गर्ने कुरा हामी काहीँ कतैबाट कसैले पनि गर्नु हुँदैन। यस्तै कंग्रेस केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले विधि र विधानको कुरा गरेर कंग्रेसलाई कमजोर बनाउने काम भइरहेको भन्दै असन्तुष्टि जनाउनुभयो। बढी महत्वाकांक्षा राखेर विधि र विधान मिचेर हिँड्दा समग्र पार्टी नै कमजोर हुने उहाँले बताउनुभयो। त्यस्तै उहाँले टिकट बाँड्ने क्रममा पनि आफूलाई हराउनकै लागि जानी जानी अर्को क्षेत्रमा पठाए पनि आफू शानदार जितका साथ आएको बताउनुभयो। विधिबाट चल्नुपर्छ पनि भन्ने, पार्टी विधान अनुसार चल्नुपर्छ पनि भन्ने, अनि विधान र विधि एकातिर लाएर आफ्नो व्यक्तिगत महत्वाकांक्षा जबरजस्ती सडकमा लाएर छ्यालब्याल बनाउने। यसले यो जतिसुकै बुदा यहाँ उल्लेख गरेको भए पनि त्यसरी हिँड्दा यो पार्टी बलियो हुन्छ। त्यसकारणले यो अहिले जुन लाइभ गर्ने जुन दृष्टिकोण राखियो म चाहिँ धन्यवाद दिन चाहन्छु। कसैले के बोल्यो थाहा हुनु पर्यो नि बाहिर। यहाँ त भिड गरेर वा अल्पमतले बहुमतले सधैँभरि शासन गर्ने खालको कुरा हुन थाल्यो। के यो लोकतन्त्रमा यही हो त? प्रजातन्त्रमा हामीले पढेका विधि विधानहरू यही हुन् त? अनि जसलाई जे मन लाग्यो त्यही गरे। त्यसले कांग्रेस कमजोर बनाउने काम निश्चित व्यक्तिहरूबाट भइरहेछ। बाहिर हल्ला खल्ला नभए नभए गरेर कांग्रेस फुटेको फुट्छ, कांग्रेस यसो हुन्छ यो उसो हुन्छ, कांग्रेसभित्र पनि माओवादी कांग्रेस को, घन्टी कांग्रेस को, हलो कांग्रेस को यो खाल कुरा बाहर सर्वस्त भैर कहिले पार्टी फुटाएर एउटा ग्रुप हिँड्छ रे भन्ने न्यूज आइराछ, कहिले के भनिराछ, कहिले कोसँग मिलिने भनिराछ। यो कुरा कसले सुरुवात गर्यो? यो कुरा बढी महत्वाकांक्षा राखेर जो हिन्दी व्यक्तिहरू जसले विधि र विधान मिचेर हिँड्न खोजेको छ, पूरा विधि र विधानको गर्ने, परिवर्तनका कुरा गर्ने अनि आफू केन्द्रित कुरा गर्ने। अब यहाँ युवाको नि कुरा उठेको छ। युवा हुनुपर्ने मै चाहिँ युवा हुनुपर्ने, मै भए पनि अर्को भए नहुने। यस्ता कुराहरू जुन गतिविधि बाहिर आइराछन्, यो कुराले पार्टीलाई बलियो बनाइरहेको छैन। टिकट बाँड्ने बेलामा यसो भो उसो भो भनिया छ, अब गुटको अन्त गर्ने भनिया छ। जसले गुटको अन्त गर्ने भएर अहिले सबभन्दा ठुलो नारा लाएर हिँड्नु भएको छ, सबभन्दा बढी गुटमा गएर फाइदा लिने उहाँहरूले हो। टिकट बाँड्ने बेलामा हुँदा हुँदा दाई भाउजूलाई बनायो भने दाई भाउजू टिकट बाँड्छन् भन्ने। मेरो जिल्लामा यो ठुल्ठुला कुरा गर्नेहरूले त्यहाँ स्थानीय चुनावमा सीधै अन्तर्घात गरेको देखिन्छ। कारबाही गरेका मान्छेहरूलाई उहाँहरूले चाहिँ प्रदेश समानुपातिक सांसद नाउँ सिफारिस गर्नुभएको छ। मौका पाउँदा कसले छोड्नु भएको छ तपाईँहरूले? त्यसपछि आएर बहुमतको कुरा गर्नुहुन्छ। तपाईँहरूले ठेलेको मान्छे मै हो। तपाईँहरूले मेरो क्षेत्र अग्नि सापकोना नलडेपछि अर्कोले दिनुपर्छ जरुरी थियो। तपाईँहरू यो टिममा बसेका सबै टिकट बानीमा बसेकाहरूले मोहन बहादुर बस्नेतलाई हराउने सुरले अब क्षेत्रमा पठायो। तर तपाईँहरूको दुर्भाग्य 12,000 लगभगको मतान्तरमा जिते। त्यहाँ गएर पनि तपाईँहरू होइन त्यो बाँड्ने। तपाईँले एक शब्द उच्चारण गर्नुभएको छ, आफू हुन पायो भने ठिक हुने, मन्त्री हुन पाए सरकारले गरे नहुने। कसले के गरे हेर्नु पर्यो नि, आफ्नो कार्यकाल पनि हेर्नु पर्यो नि। त्यस्तै सदस्यहरूले पार्टीलाई बलियो बनाउनका लागि आरोप प्रत्यारोप भन्दा पनि नीतिलाई बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेपछि कंग्रेस बैठक सोमबार अपराह्न 3 बजेका लागि पुनः बोलाइएको छ। बैठक सोमबार नै सम्पन्न गर्ने कंग्रेसको तयारी छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका पोलिट ब्युरो सदस्य युवान च्याचुन काठमाडौँ आउनु भएको छ। नेकपा माओवादी केन्द्रको निमन्त्रणामा युवान च्याचुन नेतृत्वको टोली आइतबार काठमाडौँ आइपुगेको हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको उच्च स्तरीय टोलीलाई त्रिभुवन विमानस्थलमा माओवादी केन्द्रका महासचिव देव गुरुंग लगायतले स्वागत गरेका थिए। नेपालमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेपछि नेपाल भ्रमणमा आउने युवान च्याचुन सबैभन्दा वरिष्ठ नेता हुनुहुन्छ। 3 दिने नेपाल भ्रमणका क्रममा उहाँले विभिन्न दलका नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी चालक परिचय पत्र स्मार्ट कार्डका विषयमा आएका गुनासाहरूप्रति मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। यातायात व्यवस्था विभागमा मन्त्रालय र सार्वजनिक यातायात केन्द्रीय महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको पोसाक तथा परिचय पत्र वितरण कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले स्मार्ट कार्ड नआएसम्म अस्थायी सवारी चालक परिचय पत्र वितरण गर्ने तयारी भएको समेत बताउनुभयो। उहाँले इम्बोस्ट नम्बरको जडान सरकारको एउटा महत्त्वपूर्ण आयोजना भएकाले यसलाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। त्यस्तै मन्त्री ज्वालाले सरसफाइका साथै सार्वजनिक सवारी साधनमा काम गर्ने चालक तथा सहचालकको बोली र व्यवहारमा पनि परिवर्तन हुनुपर्ने बताउनुभयो। अघि क्यासलेस सिस्टम चाहिँ लागू हुनुपर्यो भन्नुभयो। हामी आम रूपमा चाहिँ यो अनलाइन सिस्टममा लैजाँदैछौँ सबै यो पेमेन्टको सिस्टमलाई। त्यस्तै गरी चाहिँ अब तपाईँ हामी मिलेर चाहिँ अनलाइन टिकटिङ पनिमा पनि जाउँ। एयरलाइन्स जस्तै चाहिँ गाडीमा बसमा, अब यो चाहिँ लोकल बसमा सम्भव नहोला, कमसेकम लामो दूरीका बसहरूमा चाहिँ हामीले त्यो सेवा पनि उपलब्ध गराउन सक्छौँ। त्यस ढङ्गले पनि सोच्नु हुनका निम्ति म सबैसँग अनुरोध गर्न चाहन्छु। मैले धेरै लामो कुरा गर्न चाहन्न। अब अन्तिममा केही अनुरोध छन्। अब लाइसेन्सका बारेमा, लाइसेन्स स्मार्ट कार्डका बारेमा धेरै गुनासाहरू छन्। हामी यो समस्यालाई चाहिँ छिटोभन्दा छिटो समाधान गरिदिने र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म चाहिँ अस्थायी कार्ड वितरण गर्ने गरी तयारी पनि गरेका छौँ। हामीले प्रदेशका मुख्यमन्त्री, प्रदेशका चाहिँ मन्त्रीहरू, हामी चाहिँ सङ्घका मन्त्री सचिव लगायतको हाम्रो टिमले चाहिँ त्यहाँ हिजो अस्ति र हिजो 2 दिन धुलीखेलमा एउटा भव्य बैठक पनि गऱ्यौँ। धुलिखेल यातायात घोषणापत्र पनि हामीले जारी गरेका छौं र त्यहाँ केही कमिटमेन्टहरु गरेका छौं। मुख्य रूपमा हामी लाइसेन्समै केन्द्रित छौं र यो यातायात क्षेत्रलाई चाहिँ अलि व्यवस्थित गर्नका निम्ति, भरपर्दो बनाउनका निम्ति, यात्रु मैत्री बनाउनका निम्ति र यातायात क्षेत्रमा सुशासन कायम गर्नका निम्ति 11 बुधे हामीले एउटा घोषणापत्र जारी गरेका छौं, निर्णय गरेका छौं, त्यो हामी लागू गर्छौं। र सँगसँगै यो व्यवसायी साथीहरु सँग मेरो अनुरोध के पनि छ भने इम्बोस नम्बर प्लेट जडान गर्ने कुरामा पनि तपाईले रुचि देखाउनु पर्छ। यसलाई इग्नोर गर्ने होइन, अब त्यसलाई कम्पल्सरी पनि गर्नुपर्ने छ, एउटा सुरक्षाको निम्ति पनि र एउटा सरकारको एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा अगाडि बढेको यो कार्यक्रमलाई पनि हामीले चाहिँ सम्पन्न गर्नुपर्छ, सफल बनाउनुपर्छ। त्यसका निम्ति पनि म अनुरोध गर्न चाहन्छु र यातायात व्यवस्था कार्यालयमा, यातायात व्यवस्था विभागमा तपाईले चाहिँ दुःख पाउनु नपर्ने, अप्ठ्यारो बेहोर्न नपर्ने, झन्झट बेहोर्न नपर्ने हरेक खालका चाहिँ तयारीहरू हामीले गरिरहेका छौं। हामी केही कामहरू शुभारम्भ गरिसकेका छौं, केही कामहरू छिट्टै अगाडि बढाउँछौं, त्यसका निम्ति चाहिँ सबै पक्ष मिल्नुपर्ने छ। उहाँले मन्त्रालय र महासंघ नेपालले आयोजना गरेको सरसफाई कार्यक्रमलाई सधैँका लागि निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले भ्रष्टाचार विरुद्ध सरकारको अभियानमा समर्थनका लागि भन्दै हस्ताक्षर अभियान सुरु गरेको छ। भ्रष्टाचार विरुद्ध सरकारले चालेको कदमबाट पछि नहट्न र यसलाई निरन्तर अघि बढाउन आम नागरिकको समर्थनका लागि भन्दै अखिल क्रान्तिकारीले हस्ताक्षर अभियान सुरु गरेको हो। काठमाडौँको माइती घरबाट सुरु भएको हस्ताक्षर अभियान देशैभर सञ्चालन गर्ने अखिल क्रान्तिकारीकी अध्यक्ष पंचा सिंहले बताउनुभयो। भुटानी शरणार्थी प्रकरणदेखि विमानस्थल सुन प्रकरणसम्ममा सरकारलाई पछि नहट्न दबाब दिने उद्देश्यले पनि हस्ताक्षर अभियान सुरु गरिएको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचारको जरो नउखलेसम्म सुशासन र समृद्धि हासिल गर्न असम्भव भएकाले यसलाई निरन्तरता दिनुपर्ने जिकिर गर्नुभयो। खास गरी यति बेला नेपाल सरकारले भ्रष्टाचार विरुद्ध जे कदम चालिरहेको छ, अब हिजो भुटानी शरणार्थी प्रकरणदेखि यो एयरपोर्टको 100 किलो सुन प्रकरणसम्म आउँदाखेरि यो सरकारमा यस्ता गतिविधि हिजोका दिनमा एउटा सेटिङमा नीतिगत ढङ्गले जे ढङ्गले हुने गरेका थिए त्यो भत्काएर अहिले यो भ्रष्टाचारको अन्त्य नगरी सुशासन कायम हुन सक्दैन भन्ने कुरालाई गम्भीरतापूर्वक सरकारले लिएर यो नीतिगत भ्रष्टाचारको सेटिङ भत्काउने गरी सरकार जसरी अगाडि बढिरहेको छ, यसमा नागरिक तहबाट नागरिकहरूको साथ सहयोग समर्थन जरुरी छ। किनकि आजका दिनमा सिंहदरबारदेखि स्थानीय पालिका र वार्ड तहसम्म जाँदाखेरि राजनीतिक हिसाबले सेटिङका आधारमा जे ढङ्गले भ्रष्टाचार हुन खोजिरहेको छ, यो भ्रष्टाचारको जरो नउखेली मुलुकमा सुशासन सम्भव छैन, न्याय पनि सम्भव छैन, सुशासन पनि सम्भव छैन र जनसमुदायमा राज्यको साधन स्रोतको समुचित वितरण पनि सम्भव छैन। यसो भएको कारणले गर्दाखेरि यो सेटिङ भत्काएर पारदर्शिता सहितको सुशासन कायम गर्ने हो भने आजका दिनमा सरकारले जे स्टेप लिइरहेको छ, जे ढङ्गले सरकार अगाडि बढिरहेको छ, यसमा हामीले खबरदारी पनि गर्ने, यसमा कहीँ कतै राजनीति हिसाबले र सौदाबाजी गरेर लेनदेन गरेर यस्ता सेटिङहरू रहन हुँदैन र सरकारलाई हामीले खबरदारीका लागि पनि र सरकारले जे साहसपूर्वक काम गरिरहेको छ यसमा समर्थनका लागि पनि वृहत नागरिक हस्ताक्षर अभियान भनेर हामीले सञ्चालन आज यहाँ उद्घाटन गर्दैछौँ केन्द्रबाट र त्यसपछि देशव्यापी हिसाबले हरेक जिल्लाका सदरमुकामहरू र हरेक शिक्षण संस्थामा हामीले हस्ताक्षर क्याम्पेन गरेर यसलाई जिल्ला प्रशासन र गृह मन्त्रालय मार्फत तपाईले दायाँ बायाँ किञ्चित भ्रष्टाचारीहरूलाई जेल खोज्नका लागि, न्यायिक कानुनी दण्ड दिनका लागि दायाँ बायाँ गर्न पाइँदैन भनेर हामी खबरदारी पनि गर्छौँ र यो जे प्रक्रिया अगाडि बढिरहेको छ यसलाई निरन्तरता दिएर यसको निवारण गर्नका लागि पनि हामी तपाईँको साथमा छौँ भन्ने यो दुईटा विषयले हामीले आज चाहिँ वृहत नागरिक हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ। मुख्य सहरका चोकहरू, सदरमुकामहरू र शिक्षण संस्थाका गेटमा हामीले सेतो कपडामा लिएर हरेक विद्यार्थीहरूको हस्ताक्षर सहित अहिलेको भ्रष्टाचार विरोधी अभियानको समर्थनका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हस्ताक्षर अभियानमा सहभागीहरूले भ्रष्टाचार विरुद्ध सरकारको कदम युवा विद्यार्थीहरूको साथ रहनेछ हरदम, जहाँ हुन्छ भ्रष्टाचार त्यहाँ हुन्छ प्रतिकार, ए भ्रष्टाचारी कस्तो लाग्दैछ जेलको भारी, प्रचण्ड सरकारको सुशासनको बाटोबाट भ्रष्टाचारीहरू हटाउँछ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। लघुवित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै पीडितहरूले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। लघुवित्त वित्तीय संस्थाहरूले गरीब जनतालाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघुवित्तीय संस्था विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा काठमाडौँको माइतीघरदेखि भद्रकालीसम्म विरोध र्याली सहितको प्रदर्शन गरेका हुन्। उनीहरूले नवसामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरीब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। आफूहरूको मागप्रति राज्य गम्भीर नभएका कारण राजधानी केन्द्रित आन्दोलन गर्नुपरेको उनीहरूको भनाइ छ।